नारायणगढ मुग्लिङ सडक खण्ड अन्तर्गत सिमलतालमा सहितको पहिरोले बगाएर दुईवटा बस त्रिशुलीमा खसेका छन् वीरगन्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश पन्ध्र सोह्र नम्बरको एन्जल डिलक्स र काठमाडौँदेखि गौर जाँदै गरेको चौबिस छ्यानब्बे नम्बरको गणपति डिलक्स पहिरोमा परि खसेका हुन् नारायणगढ मुग्लिङ सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका उन्तिस सिमलतालमा उक्त घटना घटेको हो चलिरहेका गाडीलाई माथिबाट लेदोसहितको पहिरो आएर त्रिसुलीमा खसाएको ट्राफिक कार्यालय मुग्लिङले जनाएको छ तस्विर हेर्दा नै मनै श्रिङ्ग पार्ने यो घटना साँच्चै अनि सोच्नै नसक्ने गरी घटेको छ काठमाडौँबाट गौर जाँदै गरेको बसमा एकचालिसजना र वीरगन्जबाट काठमाडौँ जाँदै गरेको बसमा चौबिसजना यात्रुहरू रहेका थिए जम्मा एक भन्दा बढी यात्रुहरू रहेका थिए गौरु जाँदै गरेको बसबाट तिनजना यात्रुहरू हाम फालेर ज्यान जोगाएका छन् भने अन्य चालकसहित सम्पूर्ण यात्रीहरू अहिलेसम्म बेपत्ता नै छन् प्रहरी बल सशस्त्र बल र नेपाल आर्मीद्वारा घटनास्थलमा उद्धार कार्य चलिरहेको छ भने बसलाई त्रिशुलीले बगाएर केही तल लगेको र उक्त ठाउँमा जान अत्यन्तै कठिन रहेको प्रहरीले जनाएको छ गाडीबाट हाम फालेर बचेका यात्रुहरूले अस्पतालबाट बचाएर त ल्याइयो तर घर पुर्याउन नपाएको भन्दै रुँदै बताएका थिए उक्त घटना चितवनको भरतपुर महानगरपालिका उन्तिस स्थित सिमलतालमा शुक्रबार बिहान गएको पहिरोले बगाउँदा घटेको हो लेदो लेदोसहितको पहिरोले चलिरहेका गाडीहरूलाई बगाउँदा ती गाडीहरू त्रिशुली नदीमा खस्न पुगे र बेपत्ता पनि हुन पुगे तस्विर देखेरै मात्र होइन समाचार सुन्दा नै मनै सिरिङ्ग हुने कति ठुलो घटना घट्यो गाट यस्तो दर्शकबिन समाचार सुन्दा नै समाचारद्वारा आफ्नो मनै सिरिङ्ग बनाउने यो घटनाले हामीलाई आज भावविहोर बनाएको छ हिउँदको समय हुँदो हो त त्रिशुलीमा खसेका गाडीहरूलाई उद्धार गर्न र डुबेका यात्रीहरूलाई उद्धार गर्न पनि सजिलो हुँदो तर बर्खाको याममा त्रिशुली नै बाढीमग्न भएको थियो घटना पनि कति धेरै घटेका हुन् कतै पहिरोले घर बगाएको छ भने कहिले पहिरोले व्यक्तिलाई पुरेको छ भने कहिले सडकमा पहिरो गएर गाडी नै बगाउन पुगेको छ जिउँदो व्यक्ति त देख्न पाइएन पाइएन मरेको लास पनि भेट्टाउन नसक्ने यो दर्दानक घटना हामीलाई प्रत्यक्ष रूपमा देख्न पाएका छौँ हेर्नुहोस् त कस्तो दर्दानक घटना घटेको छ न त सशस्त्र प्रहरी गएर भेट्टाउन सके न त आर्मी गएर भेट्टाउन सके पहिरोले बगायो त्रिसुलीमा खस्यो र खसिसकेका डुबिसकेका यात्रीहरूलाई बाढीले बगायो अब कसले भेटाउनु ती यात्रीहरूलाई कति त लालाबाला थिए होलान् कति बुढापाका थिए होलान् कति अस्पताल जाँदै गरेका बिरामी थिए होलान् भने कतै अस्पतालबाट फर्किएका बिरामी थिए होलान् उपचार भएर हेर्नुहोस् त कति दर्धाना घटना छ कति दर्धाना घटना दिउँसोको समयमा हुँदो त पहिरो जाँदै गरेको चालकलाई पनि थाहा हुँदो तर रात्रिको समयमा अधिकांश यात्रुहरू त निधाइरहेका हुन्छन् तर चालकलाई पनि त थाहा भएन जीवनयात्रा हो भनेर परिभाषा दिने व्यक्तिहरू यात्रा गर्दै गर्दा कहाँ पुगेर के हुने हो कसैलाई पनि थाहा छैन यो जीवनको कति बेला के हुन्छ कस्तो कस्तो घटना घट्छ भनेर कुनै पनि टुङ्गो छैन कति सपना बोकेर हिँडिरहेका थिए होला नि यात्रुहरू कति आफ्ना अनि अर्काका सपनालाई साकार बनाउनको लागि यात्रा गरिरहेका थिए होलान् कति त निदाइरहेका थिए होलान् निधाइरहेको अवस्थामा म मर्दैछु म जाँदैछु गाडी खस्दैछ भन्ने पनि ज्ञात हुन सकेन खोइ त गाडी खस्न लाग्दा बिउजिएर कति अतालिएका होला थिए होला हेर्नुहोस् त तिनजना त थाहा पाएर गाडीबाट हाम फालेर बाँच्न पनि पुगेछन् बर्खायामको समय रहेको छ कति बेला कहाँ कसरी पहिरो जान्छ बाढी आउँछ थाहा पाइँदैन तसर्थ मौसमलाई विचार गरेर मात्र यात्रा गर्नुहोला ट्राफिक प्रहरी कार्यालयले पनि यही जानकारी दिएको छ मौसमको विचार नगरिकन ट्राफिक प्रहरीलाई फोन नगरिकन सडकको अवस्था नबुझिकन कोही पनि नहिँड्नुहोला भनेर जानकारी दिएको छ सबैले यस्ता यस्तै खबर बुझेर मात्र यात्रा गर्नुहोला पहिलो कुरो त नेपालको अवस्था नै त्यस्तै छ बाटोघाटोको अवस्था त्यस्तै छ कहाँ पहिरो कति बेला जान्छ बाटोघाटोको अवस्था कहाँ भाषिन्छ केही पनि थाहा छैन तसर्थ सबैलाई सुरक्षित रहन मैले पनि आग्रह गर्न चाहन्छु मृतात्माहरूप्रति हार्दिक श्रद्धाञ्जली र हामी सबै नेपालीहरूलाई परेको चोटप्रति हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु यस्ता घटना फेरि फेरि नदोहोरिउन् नेपाल सरकारको छिटोभन्दा छिटो ध्यान ध्यानाकर्षण होस् सत्ता जित्ने कुर्ची जित्ने भन्दा पनि जनताको मन जित्ने र ज जनताको यो दर्दानको अवस्थालाई जित्ने एउटा परिस्थिति सिर्जना गर्न सकुन् नेताहरूले हाम्रो त आग्रह नै यही छ नेताहरू समक्ष सबैको दिन शुभ रहोस् सबैको समय शुभ रहोस् सबैलाई भगवान् पशुपतिनाथले कल्याण गर सबैलाई शुभ राखुन् मेरो पनि यही कामना रहेको छ